मिति 2086 को निर्णय अनुसार विभिन्न मुल्क में राजदूत तथा स्थायी प्रतिनिधि को पद में नियुक्ति का लागि बिहार बमोजिम का व्यक्ति को नाम प्रस्ताव गरी संसदीय सुनवाई समिति को निमित्त इस समिति समक्ष मिति 2084/1 में परराष्ट्र मंत्रालयबाट प्राप्त भएको थियो। सिफारिस गरिएका व्यक्तिहरूको नामावली सिफारिस गरिएको मुलुक श्री लोकबहादुर थापा संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग नियोगका लागि राजदूत स्थायी प्रतिनिधि श्री रामप्रसाद सुवेद स्विजरल्यान्डका लागि आवासीय राजदूत र संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग जेनेभा वर्ल्ड ट्रेड अर्गनाइजेसन र वर्ल्ड हेल्थ अर्गनाइजेसनको लागि स्थायी प्रतिनिधि श्री सुधीर भट्टराई फ्रान्सका लागि आवासीय राजदूत र युनाइटेड नेसन्स एजुकेसनल साइन्टिफिक एन्ड कल्चरल अर्गनाइजेसनका लागि स्थायी प्रतिनिधि श्री घनश्याम वंशाल कुवेतका लागि आवासीय राजदूत र एसियन कोअपरेसन डायलगका लागि स्थायी प्रतिनिधि श्री तेजबहादुर छेत्री संयुक्त अरब इमिरेट्सका लागि आवासीय राजदूत र इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सीका लागि स्थायी प्रतिनिधि श्री धनबहादुर रोही थाइल्यान्डका लागि आवासीय राजदूत र एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीका लागि स्थायी प्रतिनिधि संसदीय सुनवाई समितिको कार्यविधि 2080 दफा 19 अनुसार प्रस्तावित व्यक्तिहरूले प्रस्तावित पदका लागि आफ्नो योग्यता अनुभव अभिरुचि तथा उक्त पदको जिम्मेवारी वहन गर्ने सन्दर्भमा आफ्नो अवधारणा कार्ययोजना र सोचका सम्बन्धमा प्रस्तुतिकरण गर्नुभएको थियो। उहाँहरूले गर्नुभएको प्रस्तुतिकरण र प्राप्त उजुरीहरूमाथि समितिले विस्तृत रूपमा छलफल गरेको थियो। छलफल पश्चात समितिको आज बसेको बैठकले प्रस्तावित सबै व्यक्तिहरूलाई प्रस्ताव गरिएको पदमा नियुक्तिको लागि सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080